Piku, I think you're allowed to speak now. No, I'll be quiet because I'm going to let you begin in a second. So. Rajat, maybe we can push the video now. दर्शकबिनहरु सबैजनालाई स्वागत गर्दछु यस कार्यक्रममा जुन दलाई लामा रिम्पोछे र पिको लायर त्यस्तै गरेर जयपुरको हस्तिकला संघको Your Holiness, they're going to push the video, and once the video finishes, I will do an introduction and then hand it over to Piku and to you to continue the conversation. Right. अब छिटै नै अनि यो भिडियो सुट अर्थात् उहाँहरूको बातचित सुरुवात हुनेछ भन्नुहुन्छ र जस्तै पिको लायरजीले आफूले गरेको कुरालाई चाहिँ अनि पिको लायरजीलाई सुम्बिएर अनि उहाँबाट चाहिँ हजुरलाई बुझाउने अर्थात् पुर्याउने छु भन्नुहुन्छ। यसमा अलिकति गुरुले ठ्याक्क बोलेको समयमा अलि यसको अनुवाद गर्न अलि नमिल्ने जस्तो भएको छ किनभने मैले दुईटा यस्तो सामानहरू युज भन्न प्रयोग गर्नु परेको छैन त्यसैले गर्दा अलि ढिलो छ छिटो जस्तो आउन सकिन्छ त्यसमा हजुरहरूले मन नदुखाइदिनु होला। अनि उहाँहरूले चाहिँ एउटा भिडियो देखाउन गइरहनु भएको छ। त्यो देखाइसकेपछि चाहिँ उहाँहरू बिचको क्रममा चाहिँ पहिला स्वयं नै पाल्नुहुन्थ्यो भन्नुहुन्छ। आज चाहिँ अब उहाँ पाल्ने सक्षम र त्यो कार्यक्रमलाई अब औपचारिक रूपमा मनाउने भनौँ न आयोजना त्यस्तो नभएको कारणले गर्दा यसरी नै अब भिडियो मार्फत गर्दै हुनुहुन्छ। In these difficult times where fear and hatred dominate the world, and villages, cities, and countries shut down their borders, it is imperative to allow for the free flow of knowledge and science information. It is with this intent that JLF's Brave New World was born 11 weeks ago and has since been viewed over 1 million times. Today, we're honored to present आज यो जुन महामारीको समयमा चाहिँ आज दलाई लामा रिम्पोछेज्यूबाट चाहिँ जुन दया करुणा त्यस्तै गरेर चाहिँ विश्वभरि नै दया र करुणा कसरी हामीले त्यसको सिर्जना गर्ने भन्ने विषयको कुराहरूलाई चाहिँ राख्नेछन्। दलाई लामा 1989 र दलाई लामा एउटा यस्तो पद हासिल अर्थात् उहाँले चाहिँ 1989 मा चाहिँ नोबेल प्राइज हासिल गर्नुभएको थियो। त्यस्तै गरेर उहाँको
तपाईँले चाहिँ यो कार्यक्रमलाई अर्थात् जयपुरको युट्युब च्यानलबाट पनि देखाइएको छ, त्यसबाट पनि हेर्न सक्नुहुनेछ भनेर चाहिँ उहाँ एउटा डाइरेक्टरले चाहिँ भन्दै हुनुहुन्छ। in conversation. Your Holiness, welcome. Thank you so much for joining us. परम पावन दलाई लामाज्यू, तपाईँले चाहिँ यो हाम्रो कार्यक्रममा स्वागत गर्दछौँ र अहिले यो समयमा हजुरलाई के कस्तो लागिरहेको छ भनेर चाहिँ पिको लायरजीले सोध्नुभएको छ। हजुरले मेरो मुहारबाट नै हेर्न सक्नुहुनेछ र मेरो आवाजबाट यो जति ममा जुन गुणहरू छ यो चाहिँ सबै भारतको जुन एउटा संस्कार, अहिंसाको संस्कार, त्यस्तै गरेर करुणाको संस्कारहरूले गर्दा नै हो। जुन यो करुणा र अहिंसाको संस्कार वर्षौँदेखि चलिआइरहेको छन् र यसले चाहिँ मलाई भित्री रूपबाट नै हर्ष र उमङ्ग दिन्छन्। विश्वमा म जुनै देशमा गए पनि, जता गए पनि मलाई यो अनुभव हुन्छ कि हामी सबै जुन 7 अरब प्राणीहरू अर्थात् मानिसहरू छन्, हामी सबै चाहिँ एउटै हो भन्ने भावना चाहिँ मलाई जगाइदिन्छ र हामी जुन सामाजिक प्राणीहरू जुन सत्वहरू छन् र यो सबैको जुन नजिकपना अर्थात् जुन बितेका समयहरूमा अर्थात् जुन समाजवाद जस्तै परिवारहरू अर्थात् एक आपसमा जुन विश्वव्यापी चाहे त्यो पूर्व पश्चिम पूर्व पश्चिम दक्षिण उत्तर जुनै देश जुनै दिशाको सबै हामी हेर्दा पनि हामी सबै एकै समाजको हुन्, एउटै समाजको हो भन्ने चाहिँ हामीलाई लाग्न सक्छ। र समय बित्दै जान्छ, समय अनुसारको हामीले दया र करुणाको भावनाबाट चाहिँ जति पनि यो 7 अरब मानिसहरू छन्, हामी सबै चाहिँ एउटै हो भन्ने खालको भावना बोक्नुपर्छ। म जता पनि जान्छु, म स्वयंले चाहिँ मैले अर्थात् जति पनि मानिसहरू छन् म जस्तै हुन् भन्ने जस्तो खालको मैले भावना लिने गरेको छु। The last 4 months you've mostly been alone, I think. How do you develop and practice karuna and ahimsa? Are there specific practices that others of us could try to develop that? पिको लायरजीले चाहिँ अहिले के भन्दै हुनुहुन्छ भन्दाखेरि हजुरले यो समयमा अर्थात् हजुरको जीवनमा चाहिँ दया र करुणाको जुन साधना अर्थात् अभ्यास कसरी गर्नुभएको छ भनेर सोध्दै हुनुहुन्छ। दलाई लामाज्यू भन्दै हुनुहुन्छ जुन अहिले महामारी रोगले ग्रसित गरिएको समय अहिले यो समयमा चाहिँ मैले एउटा विशेष प्रकारको छुट्टी पाएको छु र मेरो दैनिक प्रार्थना भनेको चाहिँ दैनिक रूपमा हरेक दिन मैले चाहिँ 4 घण्टा ध्यान गर्ने गरेको छु। जसरी नै म बिहान उठ्छु र उठिसकेपछि मैले चाहिँ करुणाकै ध्यान गर्ने गरेको छु र त्यसपछि अहिंसाको विषयमा
यसमा पनि Patitta samuppada. उपाय र प्रज्ञा भन्ने दुई विषय आउँछन् र यो अहिंसा भनेको चाहिँ Word. Shunyata. उपाय There is पक्ष हो no independent र self. त्यस्तै गरेर यसको प्रज्ञा पक्ष So भनेको anger, अनि प्रतीत्य समुत्पात हुन् jealousy, all these, you see, very much based on र strong feeling यसको of जुन I. जड सबै जुन दुःखहरूको जड जस्तो चाहिँ So स्वार्थको भावना जस्तै selflessness, आत्मिक भावना भन्दा पनि हुन्छ the very जुन basis of अविनाशकारी एउटा भावना हुन्छ now according त्यो to quantum भावनाहरूलाई physics also, बुझ्नुपर्छ now there is big differences. र विशेष बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि Appearance, जुन देखा पर्ने रूप र you see, जसको independently वास्तविक exists. रूप छ त्यो अलग अलग छ The भन्नुहुन्छ reality, if we go जब तपाईँले deeper, जुन देखा पर्ने भाव वस्तुहरूको it is विषयको not like गहिराई रूपमा हेर्नुभयो भने appears. You see, deeper level, something different. गहिराई रूपमा हेऱ्यो भने जस्तो कि हाम्रो एउटा Emotion, हाम्रो जुन विनाशकारी जुन भावनाहरू छ त्यो विनाशकारी भावनाहरूको गहिराई रूपबाट shunyata, बुझेर हेऱ्यो भने nothing त्यसको independently स्वयं exists. त्यसको स्वभाव पनि Nothing शून्यता हो exists as appears. That शून्यता हो understanding, त्यसैले गर्दाखेरि यो जुन प्रज्ञा छ अर्थात् यो सर्व भावहरूको जुन negative emotion. वास्तविकता Negative emotion, जुन उसको you see, स्वभाव चाहिँ शून्यताको on the basis of जुन appearances, ज्ञान छ you त्यो see, ज्ञानले चाहिँ हामीलाई they are independently. Good, bad thing, they are independently. With that feeling, यदि तपाईँमा त्यस्तो प्रकारको जुन सर्वभावहरू चाहिँ attachment, सर्वभावहरूको चाहिँ वास्तव अर्थात् यिनीहरूको वास्तविकता चाहिँ शून्यता हुन् भन्ने खालको ज्ञान तपाईँमा जाग्छ त्यतिखेर चाहिँ तपाईँमा mentioned. अनि रिस राग दोष लोभ भन्ने जस्तो जुन My Indian friend, दोषहरू जुन क्लेशहरू छ त्योहरू चाहिँ बिस्तारै बिस्तारै हराउँदै जाने हुन्छ Rajaramana, राजा रमन भन्ने एउटा व्यक्तिले चाहिँ पहिला मलाई भनेको थियो कि quantum physics in the West, something new. In this country, 2,500 years ago, already developed. It is very true. ल उसले एउटा कन्डम फिजिक्स भन्ने चाहिँ एउटा सिद्धान्त चाहिँ मलाई Nagarjuna's theory. सुनाएको थियो quite त्यो sure. कन्डम फिजिक्स भन्ने I practice जुन that. सिद्धान्तले चाहिँ मैले हेर्दाखेरि As soon as नाल्यान्डको सिद्धान्तसँग मिल्ने मैले देखिएको छ र त्यसको पनि मैले ध्यान गरिरहेको छु you can't write. So feeling of जुन आत्मग्रह जुन म भन्ने चाहिँ एउटा भावनाको जड छ anger, त्यो जडले चाहिँ हामीले के गर्छ त भन्दाखेरि attachment, अनि fear. So आफूलाई that feeling reduce all these आफूप्रति स्वार्थ भावना जगाउने खालको automatically reduce. The positive emotion such as karuna, स्वार्थको भावना जगाउँछ त्यस्तै गरेर यो जब हामीले यदि यसले चाहिँ झरै रूपबाट चाहिँ हामीले खटालेर हेर्ने र त्यसपछि यसलाई बुझ्ने कोसिस गर्नुपर्छ जब यसको भित्री भाग हामीले बुझ्दै जान्छ अर्थात् यसको शून्यताको भाव यसको वास्तविकता चाहिँ बुझ्दै गयो भने अनि त्यसपछि हामीले चाहिँ दया करुणाहरू चाहिँ अनि त्यसबाट उत्पत्ति गराउन सक्छ भन्नुहुन्छ based on appearances which is not true. जति पनि क्लेशहरूको जड छन् जस्तो कि रिस रागहरू यिनीहरू सबै जुन नकारात्मक सोचहरूको जड छ त्यो हाम्रो खास वास्तविकता होइन भन्नुहुन्छ हाम्रो वास्तविकता अर्थात् मनुष्यको वास्तविकता स्वभाव भनेको दया करुणा त्यस्तै गरेर एक आपसमा साथ अरूको भलाइ गर्ने खालको सोच लिनु नै हो भन्नुहुन्छ र त्यसको निर्माण हामीले कसरी गर्न सक्छौँ त भन्दाखेरि चाहिँ त्यसको पनि उपायहरू छन् त्यसको लागि हामीले मतिशोधन अर्थात् हामीले अभ्यास गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले समाथाहरूको ध्यान अनि त्यस्तै गरेर विपासनाको ध्यान यिनीहरू गर्नुपर्ने हुन्छ र म स्वयंले पनि हरेक दिनको बिहान चाहिँ म आफू उठेर आफ्नो ओछ्यानबाट उठिसकेपछि चाहिँ मैले अनि
दया करुणा त्यस्तै गरेर जुन अनात्माको ध्यान गर्ने गरेको छु, त्यतिखेर मैले सोच्छु कि म कहाँ छ, दलाई लामा कहाँ छ, दलाई लामाको वास्तविकता के हो, सबै के हो, अनात्मा हो। आफू भन्ने कुरा खास भन्नुपर्दाखेरि आफू भन्ने कुरा स्वयंसित केही भनौँ न स्वयंसित छैन, यो सबै एउटा भ्रम हो भन्ने खालको। जब हामीमा चाहिँ अज्ञानताले गर्दा चाहिँ जब हामीसँग चाहिँ नकारात्मक सोचहरू जाग्छन्, त्यतिखेर हाम्रो खुसी आनन्द सबै त्यसले चाहिँ विनाश गरिदिन्छ। त्यसैले मैले यो जुन दार्शनिक कुराहरू छन्, अर्थात् अनात्मा अनि त्यसपछि शून्यताको जुन विषयको प्रज्ञाहरूबाट चाहिँ मैले त्यसको अभ्यास गरेर चाहिँ आफैलाई खुसी राख्ने गरेको छु। एक समयको कुरा हो, 3-4 वर्ष अगाडिको कुरो हो। त्यतिखेर बेचिपीको एउटा राजनीतिक एउटा साथी थियो भन्नुहुन्छ। अनि एका बिहान चाहिँ उसँग मैले भेट गर्यो। र मैले उसले भन्यो अनि एका बिहान चाहिँ हामी भेट भएपछि मैले भनेको थियो कि मैले चाहिँ प्राय मैले चाहिँ दिनको 9 घन्टा सुत्छु र मैले चाहिँ अनि 4 घन्टा ध्यान गर्छु। त्यसैले मैले चाहेकोमा चाहिँ मैले अरूहरूलाई चाहिँ छकाउन सक्छु भनेर भनेको थियो। तर तिमीले चाहिँ जम्मा दिनमा 6 घन्टा मात्रै सुत्छौ, त्यसैले तिमीले चाहिँ यस्तो अरूलाई छकाउन सक्दैन भनेर चाहिँ मैले भनेको, यसरी ख्याल ठट्टा गरेको थियो भन्नुहुन्छ। र जब हामी धेरै सुत्ने गर्छौँ त्यतिखेर हामीले आफ्नो दिमागलाई पनि शान्त पार्न सकिन्छन् भन्नुहुन्छ। अनि जब हामी धेरै सुत्छौँ त्यतिखेर चाहिँ हामीले अब अनेक प्रकारका सपनाहरू पनि देख्ने गरिन्छन् भन्नुहुन्छ। Some kind of blessing here, home, like that. So it is good. It is good. एक समय जब मैले सुतिरहँदाखेरि चाहिँ सपनाहरू अर्थात् त्यस्तो देखेको थियो। Mentally, emotionally, very helpful. So all these knowledge come from India. So these days I emphasize र हाम्रो भारतको कुरो गर्नुपर्दाखेरि चाहिँ जुन भारतको संस्कार परम्पराहरू एकदमै काम लाग्दोहरू रहिरहेको छ, वर्षौं पुरानोदेखिको जुन पुरानो संस्कार परम्पराहरू छ, त्योहरूको विषयमा चाहिँ साँच्चै नै हामीले गहिराएर हेर्दाखेरि चाहिँ त्यसलाई फेरि दोहोऱ्याउनु पर्ने हो कि भने जस्तो लाग्छ। Existing modern education never mentioned about our mind or about र आजकलको जुन परम्पराहरू छ, संस्कारहरू छ, विशेष गरेर अरू देशको, त्यसले चाहिँ त्यो परम्पराहरूले चाहिँ जनताहरू अर्थात् मानिसहरूको सोचको विषयमा त्यति ख्याल दिएको हुँदैन भन्नुहुन्छ। र जुन भारतको पुरानो जुन संस्कार परम्पराहरू छ, त्यो संस्कारहरूले चाहिँ एउटा मानिसको सोचमा आधारित गरेर चाहिँ बनाएको हुन्छ। अर्थात् त्यसमा चाहिँ मानिसहरूको जुन सोचहरूलाई चाहिँ कसरी उसले सहयोग गर्न सकिन्छ, लाभ गर्न सकिन्छ, त्यसप्रतिको विषयमा सोचेर चाहिँ धेरै जस्तो चाहिँ यसको
It's too much sort of self-centered. मानसिकतासँग जोडिएको संस्कारहरू छन्, त्यसैले धेरै काम लाग्दो संस्कारहरू छन् भन्नुहुन्छ। Now today we can see. So therefore, the India's tradition, I think, have a great potential to र त्यसैले मलाई लाग्छ कि भारतको जुन संस्कार, पुराना संस्कारहरू, जुन रीतिरिवाजहरू छन्, त्यसले चाहिँ विश्वभरलाई नै एउटा फाइदा पुर्याउने खालको संस्कारहरू छन् भनेर चाहिँ मलाई लागिरहेको छ। And you speak about educating the heart for young children. That's something different from training the mind, is it? अब What exactly is एजुकेटिङ द हार्ट अर्थात् they मनको शैक्षिक भन्नुहुन्छ। मनको शैक्षिक चाहिँ warm-heartedness, कसरी गर्न सकिन्छ भनेर सोध्नुभयो। not through just a belief, no, fully र दलाई लामा रिम्पोछे भन्नुहुन्छ human intelligence. जुन मनको अभ्यास छ, मनको अभ्यास भन्ने कुरा चाहिँ अर्थात् असल चित्तहरू खालको जुन कुराहरू छन्, त्यो कुराहरू चाहिँ हामीले प्रार्थना गरेर प्राप्त गर्न सक्दैन। त्यसको लागि चाहिँ हामीले आफ्नो मनबाट, आफ्नो भावनाबाट, आफ्नो मतिबाट नै अभ्यास गर्नुपर्ने हुन्छ। More detailed र त्यसको लागि चाहिँ हामीले मतिको विषय अर्थात् हाम्रो सोचको विषयको usually people अध्ययनहरू गर्नुपर्ने हुन्छ भन्नुहुन्छ। or mind only sensorial consciousness. Now the anger, attachment, fear, these come from जुन the रिस, system mind. राग, द्वेष भन्ने कुराहरू So छन्, in order to tackle यो कुराहरू चाहिँ कहाँबाट उत्पत्ति हुन्छ त भन्दाखेरि हाम्रो छैटौँ इन्द्रियबाट उत्पत्ति हुन्छ भन्नुहुन्छ। यो पञ्च इन्द्रियबाट होइन कि छैटौँ इन्द्रियबाट अर्थात् मनको इन्द्रियबाट, हृदयको इन्द्रियबाट चाहिँ यो कुराहरूको उत्पत्ति हुन्छ भन्नुहुन्छ। now say training or way to deal with mind, only human wisdom र हरेक विषयको कुराहरूलाई थाहा पाउन सक्ने जुन क्षमता अर्थात् जुन मतिको गतिविधिहरू, or emotion हाम्रो सोचको गतिविधिहरू के कस्तो हुन् भन्ने कुरालाई चाहिँ make मात्र मनुष्यको सोचमा मात्रै क्षमता छ, positive emotion अरूमा छैन भन्नुहुन्छ। see based on its own causes. र यो कुराहरूको विषयमा To deal with different emotion, we have to think deeper र यो level. कुराहरूको What विषय the जस्तो कि causes हाम्रो of anger, सकारात्मक what the सोच, causes नकारात्मक of, सोच अर्थात् दया करुणाको जड के हो, रिस राग दोषहरूको जड के हो, think more त्योहरू seriously हामीले चाहिँ about the- भित्री त्यसको समुदाय के हो, त्यसको उत्पत्ति हुने जुन मूल, then त्यसको स्रोत के हो, try to make effort, यो विषयहरू positive हामीले गहिराई रूपबाट बुझ्ने प्रयास गर्नुपर्छ भन्नुहुन्छ। र जति पनि हाम्रो विनाशकारी भावनाहरू छन्, त्यो भावनाहरूको हामीले अन्तर गहिराई बुझ्दै गयो भने कुन सही हो, कुन विषय हो, अर्थात् कुन सोचले हामीलाई फाइदा दिन्छ, कुन सोचले चाहिँ हामीलाई हानि गर्छ भन्ने खालको चाहिँ विषयको कुराहरू सबै यो मनुष्यको सोचले मात्रै यसको जाँच गर्न सकिन्छ। our emotion gradually, positive emotion increase, र मनुष्यमा यो क्षमता हुन्छ कि उसले चाहेमा सकारात्मक सोचहरूको निर्माण गर्न सकिन्छ, जुन नकारात्मक सोचहरू छ त्यसलाई चाहिँ उसले घटाउन सकिन्छ। so now as I mentioned earlier, India अघि नै मैले भने जस्तो कि जुन इन्डियाको भारतको परम्पराहरू, जुन संस्कारहरू छ, यसले चाहिँ साँच्चै नै विश्वभरलाई नै, विश्वव्यापीलाई नै फाइदा पुर्याउने खालको गुणहरू healthy उसमा भोगिएको हुन्छन्। जस्तो कि Western civilization completely lacking. सबै मनुष्य, सबै प्राणीहरूको हित गर्न सक्ने खालको जस मति परिवर्तन गर्न सक्ने खालको क्षमता चाहिँ यसमा हामीले पाइन्छ। Secular, but not based on religious faith. कुनै धार्मिकसँग आधारित राखेर That
गरेको हुनु पर्दैन। जस्तै कि हामीले चाहिँ जुन एउटा मानवता भन्ने गुण छ, त्यो मानवता भन्ने गुणबाट नै हामीले त्यसको विषयबाट पनि यो धेरै कुराहरू चाहिँ हामीले सिक्न सकिन्छ भन्ने। म आज 4वटा भनाइहरू राख्न चाहन्छु र सबभन्दा पहिलो मेरो भनाइ चाहिँ As I mentioned earlier, human being, because social animal, basic nature is हामी सबै एउटा मानवता जो मनुष्य हुन्, simply मनुष्यता बुझ्नु भन्नुहुन्छ। र मनुष्यता भन्नाले try to हामी सबैमा चाहिँ कुनै धर्मसँग सम्बन्धित हुनु पर्दैन। धर्मसँग सम्बन्धित नरहेर पनि हामीले चाहिँ मानवताको जुन दया करुणाको भावनाहरूलाई जगाउनुपर्छ भन्नुहुन्छ। र मेरो दोस्रो भनाइ चाहिँ के गर्न चाहन्छु के राख्न चाहन्छु त भन्दाखेरि धर्म जुन धार्मिक एकता भन्ने चाहिँ छ, all religion धार्मिक एकताको विषयमा भन्न चाहन्छु भन्नुहुन्छ। हाम्रो विश्वमा हरेक प्रकारको धर्महरू हुन्छन्। अब त्यसको छुट्टै छुट्टै सिद्धान्तवादी, त्यसको छुट्टै छुट्टै दर्शन सिद्धान्तहरू छन्। harmony, तर very हामी सबैले it is very possible बुझ्नुपर्ने कुरो चाहिँ के छ त भन्दाखेरि सबै प्रकारका जुन धर्महरू छन् त्यो धर्महरू सबैलाई चाहिँ हामीले समानता भाव दिनुपर्छ र सबैले चाहिँ एउटा सम्मानको भावना राख्नुपर्छ भन्नुहुन्छ। almost none physical action. So now here in India, all major जस्तै कि भारतमा हेर्नुभयो भने together. थुप्रै प्रकारका धर्महरू चाहिँ एक ठाउँमा India is the example एकदम शान्तिपूर्वक रहन सक्षम भएको छ। beside India's homegrown चाहे त्यो religion, इन्डिया चाहे त्यो इन्डियाको स्वयं आफ्नै भूमिबाट उत्पत्ति भएको धर्म होस् या अरू देशहरूबाट आएको धर्म होस्, जस्तो कि मुस्लिम धर्म, जोधन धर्म भन्नेहरू खालको जुन बाहिरी देशबाट आएकोहरू र आफ्नो इन्डियाबाटै उत्पत्ति भएको जुन हिन्दू धर्म त्योहरू छ, सबै most एकै of देशमा the एकै ठाउँमा nations शान्तपूर्वक रहन सक्षम भएको छ। So now India, most populated democratic country, religious harmony. र जुन भारतमा Yeah, जो एउटा डेमोक्रेटिक it is possible. So I try स्वतन्त्र देश भन्न हुन्छ, यस्तो प्रकारको देशमा चाहिँ हरेक प्रकारको नाना प्रकारको धर्महरू एक ठाउँमा रहन सक्षम भएको छ। त्यस विषयमा हामीले चाहिँ त्यसैले धार्मिक एकताको विषयमा पनि मैले यो छोटो जानकारी राखेको हुँ भन्नुहुन्छ। र तेस्रो मेरो भनाइ चाहिँ म एउटा तिब्बती परम्परा अथवा तिब्बती गुरु हुन् र म चाहिँ एउटा तिब्बती 1 नागरिक हुन् भन्नुहुन्छ। त्यसैले we here हामी जुन small भारतमा बसाइ गरेको चाहिँ Tibetan refugee community, एउटा शरणार्थीको रूपमा हो। हामी यहाँ एउटा शरणार्थीको system रूपमा रहिरहेको छ। So we already have elected political leadership. You see, he carried the political matter. I already retired, and not only myself retired, but in future, in case Dalai Lama institution still remain, then Dalai Lama in future र म चाहिँ एउटा तिब्बतीको राजा भएको कारणले अब responsibility. खास भन्नुपर्दाखेरि चाहिँ अब मैले So I always formed Buddhist monk. राजनीतिकको So विषयहरू now पनि regarding हेर्नुपर्ने Tibet, हुन्छ। number one, Tibetan ecology. Tibet, usually you see people call roof of the world. It is true. all major rivers, you see, come from Tibet. र तिब्बतकै विषयमा कुरो गर्नु पर्दाखेरि चाहिँ Then जति पनि तिब्बतको विषयमा हामीले कुरो गर्नु पर्दाखेरि चाहिँ तिब्बतमा धेरै Mekong River, then yellow आश्चर्यजनक चिजहरू रहेका छन्, जस्तो कि come from विश्वमा अर्थात् जस्तो कि पाकिस्तानहरूमा जति पनि जुन गङ्गाहरू बग्ने अर्थात् जुन of course 4 प्रकारको गङ्गा अर्थात् 8 प्रकारको जुन गङ्गाहरूको बित्दै China त्यो गङ्गाहरू सबै चाहिँ खास तिब्बतबाट नै बगेर आइरहेको तिब्बतहरू हुन्।
So, taking care about ecology in Tibet, I feel very important, and we must pay more attention to preserve हामीले तिब्बतको विषयमा rivers. ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले यो Now, within my lifetime, यो जुन खोलाहरू छन्, चार प्रकारको गङ्गाहरू छ, यो गङ्गाको विषयमा चाहिँ हामीले त्यो गङ्गाहरूको ख्याल गर्नुपर्ने यसो देख्छु भन्नुहुन्छ। when 1960, I 1960मा चाहिँ म इन्डियामा आएको हुँ, भारतमा आएको हुँ। then each year less and less and less. So now global warming is because of global warming. र अहिले जुन विश्वको जुन ग्लोबल वार्मिङको विषय छ, यो विषय चाहिँ अलिकति दुःखलाग्दो विषय भएको छ I often भन्नुहुन्छ। express preserve ecology in Tibet. And then most important is Tibetan knowledge. 8th century, Shanta Rakshita 8औं शताब्दीमा चाहिँ शान्ता रचितालाई तिब्बतको राजा अर्थात् मन्त्रीगणहरूले चाहिँ उहाँलाई अनुरोध गरेर चाहिँ निमन्त्रण गरेर बोलाउनु भएको थियो र त्यसपछि चाहिँ 8औं शताब्दीको त्यतिखेर त्यसपछि चाहिँ अनि राजा ठिसौँ देवचिनले धार्मिक कार्यलाई चाहिँ मान्यता दिनुभएको थियो। उहाँले शान्ता रचितालाई निमन्त्रण गरिसकेपछि अब स्वयंले अनि बौद्ध धर्मको विषयले चाहिँ तिब्बती अनुवाद, त्यस्तै गरेर नेपाली अनुवाद, थुप्रै प्रकारका अनुवादहरू पनि गर्नुभएको थियो र स्वयंले पनि त्यसको अध्ययन गर्नुभएको थियो। र शान्ता रचिता भनेको चाहिँ एउटा महा उपाधि प्राप्त गरेका एउटा पण्डिता गुरु हुनुहुन्छ, जुन नालन्दा परम्पराका अध्यापक अर्थात् अध्ययन गर्नुहुन्थ्यो भन्नुहुन्छ। his advice sincerely over 1000 years till र उहाँहरूको जुन परम्परा छ त्यो हजारौँ वर्ष पछाडि जुन आजको समयमा पनि you see the Nalanda एकदम tradition, very sophisticated logical philosophy like that, and with that Tibetan त्यो परम्परा चाहिँ अहिलेसम्म पनि रहिरहेको छ। so we र जुन प्रकारको जुन नालन्दाको जुन tradition, you see परम्परा छ त्यो तिब्बतमा पनि अहिले जीवित रहेको छ, if you जुन चाहिँ एकदमै तेजिलो खालको the root text memorize, learning जुन विषयलाई चाहिँ हामीले आफ्नो मनबाट अध्ययन गर्ने गरिन्छ। र यिनीहरूले चाहिँ मैले स्वयंले पनि आफ्नोमा भनौँ न आफूले अध्ययन गर्ने, त्यस्तै गरेर चाहिँ आफ्नो मननमा राख्ने जस्तो अनि ध्यान अध्ययनहरू गरिरहेको छु भन्नुहुन्छ। explain according commentary wrote by Nalanda master. जुन प्रकारको लेखाइहरू नालन्दाको गुरुहरूले लेख्नुभएको थियो र त्यस्तै गरेर तिब्बतको गुरुहरूले लेख्नुभएको थियो। Then the important is त्यस विषयमा चाहिँ utilize debate, logical जुन तर्क र त्यस्तै गरेर शास्त्रहरू छ, सबै प्रकारका according their tradition, as I think Buddha himself advise us. त्यसप्रति चाहिँ हामी स्वयंले पनि त्यसमा जाँच गर्नुपर्ने हुन्छ। Accept my teaching. जाँच गर्नुपर्ने कुरा चाहिँ स्वयं भगवान् बुद्धले पनि भन्नुभएको थियो, जति पनि मेरो भिक्षुगणहरू, हे मेरो भिक्षुगणहरू, तिमीहरूले चाहिँ कुनै पनि कुरालाई साधारण रूपमा मैले भनेकै भए तापनि त्यसलाई नलिनुहोस्, नमान्नु, पहिला त्यसलाई जाँच गर्नु, राम्रोसँग अध्ययन गर्नु, बुझ्नु। यदि तिमीलाई मेल खायो भने, तिमीलाई सही लाग्यो भने त्यसपछि चाहिँ आफूले ग्रहण गर्नुहोस् अर्थात् लिन सक्नुहुनेछ, नत्र भने चाहिँ अनि त्यतिकै भनाइको भरमा हामीले त्यसलाई अपनाउनु पनि मूर्खता हुनेछन् भनेर चाहिँ भगवान् बुद्ध स्वयंले पनि जति पनि कुराहरू छन् त्यो कुराहरूलाई चाहिँ हामीले एकैपटक अर्थात् सुन्ने भरमै सुनेको बित्तिकैमा चाहिँ हामीले लिन नहुने विषयको कुराहरू चाहिँ
बुद्ध स्वयंको बानीमा पनि I can भगवान बुद्धले I यसरी can सुनाइराख्नु भएको there पाइन्छ। are many Buddhist countries in Asia, but Buddhist tradition with a logical approach, I र think विश्वमा जति पनि विश्वमा धेरै देशहरूमा चाहिँ बौद्ध धर्म प्रचार छ, बौद्ध धर्म मानिने जुन परम्पराहरू छन्, तर जुन हिसाबले जुन तर्कशास्त्र हिसाबले एकदम प्रमाण सहित जुन मतिको अभ्यासहरू अथवा धेरै कुराहरू चाहिँ तिब्बती परम्परामा राम्रो रहेको छ भन्नुहुन्छ। meeting with people, with Buddhist brothers, sisters, in Nalanda tradition, is very, very useful. र मैले पहिलेदेखि नै म आफ्ना अनुयायीहरू र मेरो साथीहरूलाई चाहिँ म भन्ने गरेको छु कि जुन नालन्दाको नालन्दा परम्परा जुन बौद्ध धर्मको विषयको Come to कुराहरू अर्थात् ज्ञानहरू छ, त्यो साँच्चै नै एकदम महत्त्वपूर्ण र धेरै लाभदायक छ भनेर चाहिँ मैले सुनाइरहेको छु। they prefer more meditation, not study. So, they like, you see, important logical text, a text of logic, र जुन the Dignak एउटा महान सिरे text. धर्मकीर्ति र अनि दिङ्नाक भन्ने जो आचार्यहरूले रचना गर्नुभएको एउटा तर्कशास्त्रको Not एउटा किताब छ अर्थात् ग्रन्थ छ। we Tibetan, all these, you see, translated into त्यो Tibetan. पहिला चाहिँ खास पालीमा उहाँहरूले अनुवाद गर्नुभएको हो र पछि चाहिँ त्यसलाई पनि तिब्बतीमा He wrote अनुवाद गरेको छु। logical, sorry, what's the day? I mean, he wrote र उहाँहरूले जुन तर्कशास्त्रको विषयको जुन एउटा शास्त्र लेख्नु भएको छ, Tibetan tradition, you see, fully utilize logical approach. So therefore, र त्यसभित्र चाहिँ राम्रोसँग व्याख्या गर्नुभएको छ कि हामीले कस्तो अर्थात् हामीले जुनै पनि विषय अपनाउने बेलामा चाहिँ कसरी त्यसलाई पहिला अध्ययन गर्नुपर्ने, आफूले बुझ्नुपर्ने र त्यसपछि हामीले आफ्नो जीवनमा लागु अर्थात् आफूले अपनाउनु पर्ने भन्ने कुरा चाहिँ त्यो तर्कशास्त्रभित्र scientists, एकदम गहिराई रूपमा बुझाएको छ भन्नुहुन्छ। so with scientists about the four, I think, subjects, cosmology, neurobiology, then psychology, then physics. So, since our tradition, र हाम्रो जुन परम्परा छ तिब्बती बौद्ध धर्म परम्परा, यसमा चाहिँ हामीले जुनै विषयको कुराहरू होस्, जुनै शास्त्र विषयको कुराहरू होस्, अध्ययन आफूले पहिला गर्ने र बुझ्ने र त्यसपछि मात्र अपनाउने भन्ने विषयको तर्कशास्त्रहरूले बुझाएको हुन्छ। it becomes very clear, mutual learning. Very चाहे त्यो जीवशास्त्र, number of scientists त्यस्तै गरेर स्वास्थ्य शास्त्र, अर्थात् logical approach. हरेक विषयको कुराहरूलाई चाहिँ हामीले So त्यसरी नै recently one पहिला occasion in जाँच गरेर मात्रै अपनाउनु पर्ने हुन्छ। meeting with Japanese Buddhists, र एक समय मैले जापानमा I एउटा told them मिटिङको दौरानमा अर्थात् एउटा सभाको दौरानमा very चाहिँ important मैले भनेको थियो, and the logical approach very important. So मैले भनेको थिएँ कि जतिखेर पनि हामीले जे विषय पनि हामीले अपनाउनुभन्दा अगाडि चाहिँ हामीले आफ्नो तर्कशास्त्रको विषयबाट आफ्नो मतिबाट हामीले चाहिँ त्यसलाई अनुसन्धान गर्नु अति नै जरुरी हुन्छ। classroom study. मैले भनेको थिएँ कि जति सक्दो त्यसमा अध्ययन गर्नु पर्नुहोस्। We Tibetan kept all these knowledge. आफूले बुझ्ने प्रयास गर्नुहोस्, बुझ्नु। We can make certain significant contribution for humanity. र हामीले जुन क्षमतावाला जुन हामीसँग दिमाग छ, त्यस दिमागले चाहिँ हामीले सबै त्यो विषयहरूमा चाहिँ एकदम गहिराई रूपबाट बुझ्नु भन्ने खालको मैले उहाँलाई भनाइराखेको थियो। And sometimes I jokingly tell him, ancient time, you Indian जुन तिब्बती परम्पराको guru, we are Chela. In modern time, opposite.
हामी तिब्बती जुन गुरुहरू छ यो हामी चाहिँ तिब्बती गुरुहरू चाहिँ खास हामी चाहिँ एउटा चेलाहरू हुन् भन्नुहुन्छ। कसको चेला हो त भन्दाखेरि हामी भारतीय गुरुहरू जुन भारतको नालन्दाको जति पनि गुरुहरू थियो त्यसैले गर्दाखेरि हामी चाहिँ भारतीय गुरुहरूको चेला, त्यसैले हामी भारतकै चेला भन्दा पनि हुन्छ भन्नुहुन्छ। हामी जुन अहिले चाहिँ हामी एउटा शरणार्थी भएको छु। Traditionally, we consider India is Arya Bhumi, भारतलाई चाहिँ हामीले land of आर्यको भूमि पनि भन्ने गरिन्छ। Tibetan. जुन भूमिमा अहिले हामी Of course, शरणार्थीको रूपमा रहिरहेको छ। but mainly हुन त भारतमा so they once a lifetime मुस्लिम धर्म र त्यस्तै गरेर you see visit Buddha हिन्दू धर्म like Muslim Mecca. र बुद्धिस्ट धर्म Every Tibetan थुप्रै प्रकारका धर्महरू रहेका छन्। is always feel once pilgrimage to Buddha Gaya, they feel now र fulfilled. अहिले एक समय एउटा So now we मुस्लिम साथी थियो, उहाँले चाहिँ अनि so every year बोधगयामा जानुभएको थियो र त्यतिखेर चाहिँ मेरो सबै मनोकांक्षाहरू पुरो भयो भन्ने खालको भावना राख्नुभएको थियो भन्नुहुन्छ। and then most important is India's freedom. र इन्डिया आजाद, भारतको आजादको कुरा गर्नुहुन्छ। I love Chinese culture and many Chinese Buddhists, wonderful. But the system, political system, no freedom of speech. In this country, भारतमा सबै कुराहरू आजाद छ भन्नुहुन्छ। यसको लागि म साह्रै नै खुसी लाग्छ। so तिब्बत जस्तो कि चाइनामा अब as a refugee, भन्दाखेरि चाहिँ अब उहाँहरूले अब सबै कुराहरू आजाद छ भनेर भन्नुहुन्छ, तर पनि खासै त्यसमा आजादी त्यस्तो देखिँदैन। तर भारतमा त्यस्तो छैन। भारतमा चाहिँ सबै कुरो आजाद छ। हामीले आफूले चाहेको कुराहरू अरूले सुनाउन सक्छ। Indian tradition. यसमा चाहिँ Yeah, भनौँ न हामीले अरूबाट पनि लिन सक्छ। त्यस्तो प्रकारको जुन आजादीहरू छ त्यो चाहिँ भारतमा राम्रो खालको छ भन्नुहुन्छ। and my knowledge very limited, but among the ignorant people, my knowledge. जुन अज्ञानी प्राणीहरू, अज्ञानी मानिसहरू छ, उहाँहरूको लागि चाहिँ मेरो ज्ञान अथाह छ। उहाँहरूको लागि चाहिँ मेरो ज्ञान थुप्रै छ। तर ज्ञानी पुरुष, ज्ञानी व्यक्तिहरू जुन महान अब I can speak उहाँहरू जुन जोसँग ज्ञान छ त्यस्तो प्रकारको like that. मानिसहरूसँग चाहिँ मेरो ज्ञानको सीमा हुन्छ, अर्थात् मेरो ज्ञान कम छ भन्नुहुन्छ। Re-established in South India. Now there are class one subject science also we introduce. र So in one big monastery in South India, उत्तर भारतमा चाहिँ अहिले so they created their own sort of science research class उहाँले एउटा छुट्टै जुन like that. विज्ञानको एउटा अध्ययन गर्ने एउटा चिज जस्तो कि स्कुल त्यस्तो अध्ययनलाई बनाएको छ। र त्यसमा हामीले पनि आफ्नो विज्ञानको विषयको कुरा राखेको छ This भन्नुहुन्छ। country utilize fully India's freedom. त्यसैले गर्दा चाहिँ जुन भारतको आजाद छ, मलाई त्यही यस्तो त्यस विषयमा चाहिँ मलाई साँच्चै नै खुसी लाग्छ I'm the भन्नुहुन्छ। longest guest of Indian government. Now, the last time I saw Your Holiness in Japan, November 2018, you said you thought the world was going through an emotional crisis. Right. That maybe people not so logical, not thinking about interconnectedness. Are you worried that the world is more divided now? पिकोलायर गुरु भन्नुहुन्छ As I mentioned earlier, 2018मा उहाँले चाहिँ जापानमा पुग्नु हुँदाखेरि चाहिँ उहाँले के विषय राख्नुभएको थियो भन्दाखेरि चाहिँ अनि सङ्कटकाल जस्तो जुन त्यस सङ्कटकालको विषयमा अर्थात् सङ्कटको विषयमा जुन मानिस बिचको जुन सङ्कट आइरहेको छ त्यस विषयमा चाहिँ तपाईँले राख्नुभएको थियो कि तपाईँ अझै पनि त्यस विषयमा गम्भीरता हुनुहुन्छ भनेर चाहिँ भन्नुभयो। I think
time is gone. र दलाई लामाले मैले We should put भन्नुहुन्छ ourselves as my nation, my nation. मानिसमा एकताको भावना हुनु Our अति must जरुरी छ think about the हामी humanity. धेरै जस्तो चाहिँ हामीसँग we- यही सोच हुन्छ कि हाम्रो देश हामी हाम्रो परिवार अथवा त्यसको चाहिँ डेभलप कसरी गर्ने त्यसको भनौँ न होइन we very much so based on the what's the on the त्यसमा level उन्नति कसरी ल्याउने भन्ने खालको हाम्रोमा सोच त्यस्तै प्रकारको सोचहरू मात्रै हामीले बोकेर हिँडिरहेका हुन्छन् and actually concept of war very much related with feudal system. In the past, feudal system, king, queen, or sometimes even religious leader, they are also much thinking, much concern about their own power. फ्युडल सिस्टम So then, very much sort of strong concept of we and they, then conflict, killing. So I feel the warfare, killing is related with feudal system. So that पहिला पहिलाको राजा रानीहरू अर्थात् पहिला पहिलाको समयको जुन राजाहरू थियो उहाँहरूले चाहिँ एउटा स्वयंलाई प्राथमिकता दिने खालको each soldier नीतिहरू उहाँहरूसँग थियो अर्थात् आफूमा राम्रो हुनुपर्छ आफ्नो देशको लागि केही गर्नुपर्छ उन्नति ल्याउनुपर्छ भन्ने खालको सोच भोग्थ्यो त्यसैले गर्दाखेरि चाहिँ विश्वमा peace. विश्वयुद्ध भन्ने खालको जस्तो युद्ध काल झगडा यस्तो हुने गरिन्थ्यो भन्नुहुन्छ The order तर अहिले त्यो सिस्टमहरू अर्थात् त्यो प्रणालीहरू अलिक कम हुँदै आएको छ sacrifice their own life, not voluntarily, but under order. That's a feudal कि system. अहिले हामीले अहिले पनि आफ्नो विषयमा यदि So सोच्न now, through education, we really can develop. आफ्नो लागि मात्रै उन्नतिको आशा राख्यो भने त्यो पहिलोको पुरानो प्रणालीहरू हुन् भनेर बुझ्न सकिन्छ अहिलेको समयमा चाहिँ अब हामीले जतिसक्दो अरूलाई No national think humanity. हरेक हिसाबबाट जस्तो कि community स्कुलको can maximize. पढाइको माध्यमबाट होस् र बाहिरीको आफ्नो So that's my हरेक माध्यमबाट चाहिँ हामीले अरूलाई लाभ पुर्याउने खालको कार्य गर्नु अति जरुरी छ भन्नुहुन्छ refugee, stateless. One way I belong to humanity. And then, as I mentioned earlier, longest guest of the Indian government. So I'm very happy. But with India's त्यसैले गर्दा म चाहिँ so जुन प्रकारको हरेक कुराहरूलाई चाहिँ मैले यहाँ सेयर गर्न सक्छु मैले तपाईँहरूसँग तपाईँहरूमाझ राख्न सक्छु त्यस कारणले गर्दा मलाई इन्डियाको आजाद भारतको आजादप्रति मलाई so now साह्रै you- गर्व लाग्छ as खुसी a लाग्छ भन्नुहुन्छ long-time friend, please keep your mind my four commitment. Number one that's the number one commitment, the promotion of basic human value. Number one, on the basis of sense of oneness of humanity, one world. त्यसैले गर्दाखेरि मेरो साथी पिको British म Number तिमीलाई भन्दैछु कि मेरो यो चारवटा जुन भनाइहरू छ knowledge which come from India. Therefore, my commitment is I'm trying to revive it of ancient Indian knowledge in modern India. So modern India, modern education introduced by British, they do not know. मेरो साथी पिको लायो तिमीले चाहिँ यो कुराहरूलाई याद राख्नुहोस् कि म चारवटा भनाइहरू आज भन्दैछु त्यो कुराहरूलाई चाहिँ राम्रोसँग याद गर्नुहोस् सबैभन्दा पहिले चाहिँ more concerned about non-violence. सब प्राणीहरू It seems to be एउटै not एकै खालको much हुन् attention भन्ने खालको about, भावना त्यसलाई मनमा राख्नु भन्नुहुन्छ र दोस्रो psychology, चाहिँ these things. सबै धार्मिकहरूलाई More धार्मिक westernized. एकता अर्थात् धार्मिक सबै धर्महरूलाई चाहिँ हामीले So when India मान सम्मान organized, गर्नुपर्छ I think त्यो India कुरोलाई याद should राख्नु भन्नुहुन्छ र तेस्रो चाहिँ तेस्रो भनाइ चाहिँ the education आफू system, एउटा तिब्बतीन besides modern नागरिक education, भएको कारणले ancient तिब्बतको Indian विषयमा knowledge, secular way, शब्द as a, चासो लिनु आफ्नो कर्तव्य हो भन्नुहुन्छ। र र चौथो अनि उहाँको भनाइ चाहिँ जुन भारतीय पूर्व
it is possible to संस्कारहरू combine पुरानो संस्कारहरू ancient Indian knowledge, पुरानो our परम्पराहरू inner छ world, and the modern education. त्यो विषयहरू चाहिँ साँच्चीकै Then India, विश्वलाई नै already एकदम peaceful, लाभदायी खालको nation, भलाइ हुने खालको South ज्ञानहरू India, त्यस परम्पराबाट West सिक्न India, सक्ने North अनि India, East India, Central विषयहरू India, different पाइन्छ language, different त्यसरी script, त्यसको पनि अध्ययन गर्नुहोस् But भन्ने very peaceful. भन्नुहुन्छ but all happily remain big India's union. So now, with that, in education field, should include some ancient Indian knowledge, mainly र ahimsa, अहिलेको जुन कालमा पनि secular way, हामीले अध्ययनको क्रममा I think India यो can करुणा combine these त्यस्तै two गरेर things. अहिंसाको Now विषयको not too ज्ञानहरूलाई late. चाहिँ हामीले So that's my fourth Um, commitment. So please keep in अहिलेको your mind. अध्ययनको क्रममा पनि हामीले यो कुराहरूलाई चाहिँ राख्नुपर्ने देखिएको छ भन्नुहुन्छ I think your Holiness is an optimist. You feel you'll soon be 85 years old. Do you feel that the world is better than when you were a child? That it's improving? पिकोलाले भन्नुहुन्छ अब तपाईँ चाहिँ 85 वर्षको उमेरमा पुग्नु भइरहेको छ र तपाईँलाई चाहिँ I अब always सायद feel खुसी पनि लाग्छ होला कि अब विश्वमा चाहिँ धेरै spiritual उन्नतिहरू European भएको छ Union. राम्रो भएको छ भनेर भन्नुहुन्छ First World War, Second धेरै लामो World War, भन्नुहुन्छ like German र and French, is it हाम्रो there जुन were a lot of विश्वमा killing. चाहिँ पहिलो युद्ध दोस्रो Each युद्ध गर्दै as in their enemy. विश्वयुद्धहरू भइसकेको छ After Second र World त्यसमा War, थुप्रै प्रकारका मानिसहरू the हजारौँ लाखौँ मानिसहरू and, मारिएको छ Ardena, you see, they feel now killing each other. Now enough. Now अब better हामीले यो to kill. सोच्नुपर्ने हुन्छ कि जति पनि हामीले some विश्वयुद्धको union. बेलामा So they हामीले develop जति पनि European मानिसहरूको हत्या गर्यो मार्यो अब चाहिँ सायद मान्छे मार्ने क्रम French जुन मान्छे and मार्ने Germany, यसरी नै I जुन think युद्ध गर्ने क्रमहरू चाहिँ historically अब सायद the पुग्यो arch enemy. अब योभन्दा धेरै गर्नुहुन्न भन्ने They- खालको भावनाहरू They develop अनि the main sort of लिनुपर्ने हुन्छ idea भन्नुहुन्छ। of European Union. So, as a sort of result of European Union, last few decades, no longer any killing among the member states. जस्तो कि अब हामी युरोपियन देशमै So हेर्दाखेरि that's अब धेरै समय भएको छ I कि think कुनै प्रकारको beginning यस्ता of, प्राणी हत्या गर्ने खालको जुन in 20th युद्धहरू century, I लडाइँहरू think, खासै the भएको early part छैन। of 20th century, unthinkable. Now, later part of 20th century, European Union developed. साँच्चै नै यो चाहिँ यो जुन युरोपियनको जुन Sometimes जुन I प्रकारको just उन्नति आएको छ express सुधार आएको छ त्यसप्रति चाहिँ The NATO म headquarters साँच्चै नै should खुसी shift लाग्छ to Moscow. भन्नुहुन्छ Then the millions of Russian mind or Western NATO is something negative force. So eventually, I think in European Union, Russia should include. Now त्यस्तै प्रकारको जुन English, they feel some different sort of रसिया देशले पनि I think यो too much युरोपियन जुन emphasis भावना अहिले जुन कुरा छ त्यसलाई चाहिँ रसियाहरूले पनि खास अप्नाउनु पर्ने देखिन्छ तर इङ्ल्यान्डहरूको जुन ब्रिटिसहरूको सोच चाहिँ अलिकति बेग्लै देखिन्छ भन्नुहुन्छ Now today, British England, small किनभने island. अहिले I think इङ्ल्यान्डमा चाहिँ अब ब्रिटिसमा चाहिँ अहिले सानो सानो अब Britisher. देशहरू I have no छुटिँदै right गइरहेको to say. But अवस्था I छ prefer should remain in European Union. अहिले युरोपको जुन Further एकता extend eventually युरोपियन एकताको जुन विषय छ त्यो साँच्चै नै राम्रो छ Russia भन्नुहुन्छ also should be part र of यस विषयबाट चाहिँ यो युरोपियन एकताबाट that हामीले धेरै spirit कुराहरू of union. सिक्नुपर्ने र I सिक्न think सक्ने Africa देखिएको छ should develop union, and Latin America a union. त्यस्तै गरेर Then gradually अफ्रिका देशमा पनि अहिले एकताको should expand. सुधार देखिन्छ त्यस्तै गरेर अमेरिकामा पनि All different nations really एकताको सुधार देखिन्छ represented there. भन्नुहुन्छ and equal. I think really worthwhile the veto power undemocratic. So the purely democratic sort of spirit. Now today
United Nations, I think wonderful. Wherever the poor human beings' difficulties or starvations are like the recent Burma's, the one community. United Nations really pay much attention. Then Yemen. So, at र अहिले present, जुन युनाइटेडको देशहरू छ अर्थात् युरोपियन देशहरू देशहरूमा चाहिँ साँच्चै नै सुधारको जुन विषय छ त्यो साँच्चै नै गर्वलाग्दो कुरो भएको छ। त्यस्तै गर्दा seriously, all these जति पनि देशहरूमा चाहिँ गरिब मनुष्यहरू छ त्यो मानिसहरूले चाहिँ one thing, the huge gap rich and poor. अर्थात् That's देशमा also जुन गरिबी र what's the धनीको millions जुन of people, poor people. विषय छ यो विषय चाहिँ साँच्चै एउटा सोच्नुपर्ने विषय छ भन्नुहुन्छ। Really unthinkable. So we, according to the sense of oneness of human being, the gap rich and poor हामीले चाहिँ must be भनौँ धेरै जस्तो देशहरूमा चाहिँ गरिबी र धनीलाई चाहिँ अलग्गिएर हेर्ने खालको दृश्यहरू देखिन्छ। like that. So the यस विषयलाई चाहिँ हामीले unrealistic जतिसक्दो thing is घटाउनुपर्छ isolation. भन्नुहुन्छ। That doesn't make sense. Kasa. Isolation is the big problem. अर्थात् के भेदभाव नै सबैभन्दा ठुलो कुरो भेदभावलाई नै हामीले घटाउनु पर्ने हो भनेर चाहिँ सोध्दै Oh हुनुहुन्छ। yes, we really need a sense of हो oneness of हामीले human being. यो भेदभाव भावनालाई चाहिँ हामीले हटाउनु पर्छ। किन भन्दाखेरि सबै मनुष्यहरू चाहिँ एउटै हुन् भन्ने Their खालको religion. भावनालाई चाहिँ हामीले जगाउनु That's पर्छ the source भन्नुहुन्छ। of problem. Immediately, economically also you see this create problem. किनकि जब तपाईँसँग यो भेदभावको भावना हुन्छ More seriously, त्यसपछि चाहिँ अनि हामीमा नकारात्मक कुराहरूको सिर्जना हुन थाल्छ। त्यसपछि अनि लडाइँ झगडा एक आपसमा नमिल्ने जस्तै कि हामीले देख्न सक्छौँ केही समय अगाडि चाहिँ सिरियामा एउटा सोच्नै नसक्ने खालको घटना घटेको थियो never heard problem. जुन भेदभावको कारणले गर्दाखेरि चाहिँ त्यहाँ हजारौँ मानिसहरू बीच लडाइँ भएर चाहिँ मर्नु परेको थियो Because भन्नुहुन्छ। India's religious harmony. And the same Muslim country, now Shia country, like इन्डियामा Iran, भारतमा हेर्नुहोस् तपाईँले Saudi Arabia, कसरी चाहिँ धर्महरू एकदम मिलेर बस्न रहन सक्षम भएको छ। source of चाहे problem. त्यो अब मुस्लिम धर्म होस्, बुद्धिस्ट होस्, हिन्दू धर्म होस्, क्रिस्चियन होस्, सबै मिलेर बस्न सकेको छ भारतमा। तर In such thing, अरू जस्तो कि अस्ति सिरियामा एउटा त धार्मिक विषयमा पनि भएको थियो होला, त्यसैले गर्दा धार्मिक विषयले पनि त्यहाँ चाहिँ लडाइँ भएको थियो भन्नुहुन्छ। in order to increase India's concept of ahimsa, then world eventually can be भारतको जुन ज्ञान अर्थात् अघि नै हामीले भनेको थियो जुन अहिंसाको परम्परा छ त्यो परम्पराले चाहिँ विश्वलाई नै साँच्चै नै लाभदायक अर्थात् फाइदा पुर्याउनेछ भन्नुहुन्छ। And I'm glad that India will sustain the Nalanda र tradition. पिकु लायर भन्नुहुन्छ Tibetas brought it back to हजुरलाई धेरै धेरै Thank you. धन्यवाद जुन परम्पराको कुराहरू हजुरले चाहिँ राख्नुभयो त्यसले साँच्चै नै विश्वलाई नै फाइदा पुर्याउनेछ भन्नुहुन्छ। Your Holiness, thank you so much. Thank you. Thank you so much, Piku, for that absolutely brilliant conversation and all your blessings अन्तमा and all your advice for world peace. We hope that डाइरेक्टर comes true. डाइरेक्टरले भन्नुहुन्छ Thank you all अनि for पिको watching लायर and being such a great audience. दलाइ लामा दुवैजना गुरुहरूलाई चाहिँ मेरो धन्यवाद। हजुरहरूले जुन प्रकारको बातचितहरू राख्नुभयो अनि अहिंसाको परम्पराको कुराहरू, दया करुणाको परम्पराको कुराहरू राख्नुभयो, त्यो कुराहरूले चाहिँ साँच्चै नै विश्वभरि नै शान्त ल्याउनेछ भन्ने खालको सोच अर्थात् मलाई लागेको छ। त्यसैले धेरै धेरै धन्यवाद भन्नुहुन्छ। Would like to तपाईँहरू thank सबैजना all चाहिँ of you and सुरक्षित hope you रहनु, come back at आफ्नो 9 घरमा PM रहनु, for our सुरक्षित next रहनु, सबैजनालाई धन्यवाद, बाबाई भन्नुहुन्छ। session, Lessons from History, Neil Ferguson and Maya Jasnoff in conversation. The session with His Holiness that we've done right now will be available online on Facebook, JLF Lit Fest, and on आज YouTube, दर्शकवृन्दहरू Jaipur Lit हामी Fest, जुन JLF. आजको संवादको विषयलाई चाहिँ हामीले अनुवाद गर्ने कोसिस गरेको थियो, सायद इङ्ग्लिसको
अभावको कारणले गर्दा हजुरहरूलाई त्यति राम्रोसँग मैले यो and सन्देश will be पुर्याउन broadcast सकिनँ again होला at 7:30 तर p.m. हामीले